हेलो साथीहरु, स्वागत छ सर्ट बर्दिया युट्युब च्यानलमा। तपाईहरु पनि यस्तै भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियो फुल हेर्नु होला लास्टसम्म, अनि मात्र राम्रोसँग एडिटिङ गर्न सक्नुहुन्छ। अब जाउँ एडिटिङतर्फ साथीहरु। फर्स्टमा क्यापकट ओपन गरिसकेपछि यस्तो आउँछ अनि न्यू प्रोजेक्टमा जानुस्। न्यू प्रोजेक्टमा गइसकेपछि साथीहरु अब एउटा भिडियो चुज गर्नुस्। यो म तपाईहरुलाई यो टेलिग्रामको लिंक तल डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर तपाईहरुले यो डाउनलोड गर्न सक्नुहुन्छ। यसमा जे युज भएको छ त्यो डाउनलोड गर्न सक्नुहुन्छ त्यहाँ गएर। अनि यस्तो आइसकेपछि साथीहरु अब के गर्नुस् भनेपछि यसलाई ओभरलेयरमा जानुस्। ओभरलेयरमा गइसकेपछि एड ओभरलेयर गर्नुस् साथीहरु। अनि भिडियो चुज गर्नुस्, कुन भिडियो हाल्न चाहनुहुन्छ त्यसमा हैन, त्यो भिडियो चुज गर्नुस्। म तपाईहरुलाई एउटा भिडियो हालेर देखाउँछु साथीहरु, हेर्नुस् हैन। त्यो हेरिसकेपछि तपाईहरुले पनि बनाउन सक्नुहुन्छ। साथीहरु यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब र बेल आइकन अल थिच्न नभुल्नुहोला साथीहरु। हेर्नुस् अब यो म एड गरे यो भिडियोलाई हैन, यो भिडियोलाई एड गर्छु म। यसरी एड गर्नु छैन साथीहरु। अनि एड गरिसकेपछि यता जानुस्, कटआउटमा जानुस्। कटआउटमा गएपछि ब्याकग्राउन्ड रिमुभ देखाइरहेको छ, रिमुभ ब्याकग्राउन्ड, त्यसमा क्लिक गर्नुस्। यस्तो ब्याकग्राउन्ड रिमुभ भइसक्यो हैन साथीहरु। यो ब्याकग्राउन्ड रिमुभ भइसक्यो साथीहरु। अब आफ्नो हिसाबले तपाईहरुले मिलाउनुस्, कसरी मिलाउन चाहनुहुन्छ, या फुल स्क्रिन या सानो स्क्रिन गराउन चाहन्छ त्यो हिसाबले मिलाउनुस् साथीहरु। म 80 राख्छु, अब हल्का सानो गराउँ कि हैन। यसरी मिलाउनुस् साथीहरु हैन। म मिलाइसकेपछि साथीहरु यसले ब्याक गरिसकेपछि के गर्नुस् भनेपछि फेरि ब्याक जाउँ अनि एड ओभरलेयरमा जाउँ। फेरि अर्को भिडियो चुज गरौँ साथीहरु, अर्को इमेज या भिडियो हैन, त्यसलाई सिलेक्ट गरौँ। यो यसलाई एड गर्छु म। यसलाई एड गरिसकेपछि साथीहरु अब यता जानुस्, कटआउटमा जानुस्। फेरि कटआउटमा जानुस् हैन, अनि क्रोमा कीमा जानुस्। गइसकेपछि सिलेक्ट गर्नुस् कलर हैन, यसरी सिलेक्ट गर्नुस्। अनि यतामा जानुस् हैन, एकचोटि यता जानुस् हैन, अनि यसलाई फुल गराउनुस् यसरी। अनि राम्रोसँग त्यो कट हुन्छ कलर हैन। अनि यसलाई मिलाउनु साथीहरु। फुल स्क्रिन गराउन चाहन्छ या हाफ स्क्रिन, म तपाईहरुलाई फुलै स्क्रिन गराएर देखाउँछु साथीहरु हैन। यसलाई हैन तपाईहरु पनि राम्रोसँग मिलाउनु साथीहरु। साइडमा कट देखाइरहेछ, त्यो तपाईहरुले राम्रोसँग मिलाउनुस्। म अलि टाइम लाग्छ मिलाउनलाई, त्यही भएर हल्का मिलाएर तपाईहरुले देखाउँछु हैन। यसरी मिलाउनुस्, यसरी मिलाउनु साथीहरु। यो भइसक्यो हैन। भइसकेपछि साथीहरु अब के गरौँ भनेपछि यता यसलाई के गरौँ, एकचोटि प्ले गरेर हेरौँ जस्तो लाग्यो। प्ले गरेर हेरौँ हैन, कस्तो देखिरहेछ हेर्नुस्, एकदम राम्रो देखाइरहेछ हैन। अनि यसलाई कलर चुज गरौँ साथीहरु। त्यो यसलाई यो अलि राम्रो देखाइरहेछ हैन, यसको एकदम राम्रो कलर युज गर्दियौ हैन। यसलाई यता गएर तपाईहरुले के गर्नुस्, यसमा जानुस् हैन। गइसकेपछि साथीहरु म देखाइरहेको छु त्यो सिस्टमले गराउनु साथीहरु। तपाईहरुलाई एकदम पर्फेक्ट बनाउन सक्नुहुन्छ। हेर्नुस् यो कलर कुन डिजाइनको बनाउन चाहन्छ त्यो हिसाबले बनाउनुस् एकदम राम्रोसँग हैन। म यस्तै बनाउँछु हैन। यसरी नै मिलाउनु साथीहरु, तपाईहरु पनि मिलाउनुस् एकदम राम्रोसँग हैन। यो कलरमा गरेर पनि यसरी माथि जानुस् हैन। तपाईले अलि राम्रोसँग मिलाउनु भयो भने अरु छन् राम्रो देखिन्छ हैन। यता गराउनुस्, हेर्नुस् एकदम राम्रो और कलर चेन्ज भइरहेछ हैन। अनि यसलाई पनि यो यता राम्रो देखाइरहेछ छैन साथीहरु। यसलाई पनि उता माथि गराइदिउँ हैन। यसरी गराउनुस् हैन। हेर्नुस् एकदम राम्रो कलर देखायो हैन। तपाईले अर्को कलर पनि चुज गर्न सक्नुहुन्छ, तर त्यो म देखाइन हैन। अनि यो यसलाई सेभ गर्नको लागि साथीहरु यसमा क्लिक गर्नुस्। के भइरहेछ यार, अनि तल पनि क्लिक गर्नुस्। अनि यो रेडी भइसक्यो साथीहरु। प्ले गरेर हेरौँ। अब एक्सपोर्ट गर्नको लागि साथीहरु माथि जानुस्, त्यहाँ देखाइरहेछ। अनि ग्यालेरीमा सेभ गर्नुस्। यो भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला। धन्यवाद।